ॐ शीतमकरनिशाणां शुभ्रवर्णां त्रिनेत्रां करथितकलशोद्यतसोत्पलामत्यभीष्टां विधिहरिहररूपां सिन्धुकोटिरचूडां कलितशीतदुकूलां जाह्नवीं तां नमामि। ॐ श्री गंगायै नमः। ॐ श्री भागीरथ्यै नमः। ॐ श्री विष्णुपद्यै नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गमा म हार्दिक नमस्कार समर्पण गर्दछु। हजुरहरुका अगाडि आज म गंगा दशहरा जो अत्यन्त पवित्र पर्व मानिनुहुन्छ र उहाँकै विषयमा गंगाजीका उत्कर्ष र त्यस दिनमा गरिने जो दान पुण्य इत्यादिहरू छन् तिनीहरूको महत्त्वको विषयमा प्रस्तुति अगाडि सार्न भनेर आएको छु। ज्येष्ठ शुक्ल दशमीलाई गंगा दशहरा भनेर चिनिन्छ। शास्त्रहरूले ती तिथिलाई गंगा दशहराको रूपमा चित्रण गरेका छन्, त्यसैले गंगा दशहरा भन्ने प्रसिद्धि भएको हो। ब्रह्म पुराणमा आएको छ, दशमी शुक्ल पक्षेतु ज्येष्ठे मासी कुजे हनिहि अवतीर्ण यत स्वर्गात हस्तक्षेत सरिब्बराह। त पुराण भन्छन् ज्येष्ठे मासी कुजे हनी, ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथि र मंगलबारका दिन भगवती गंगाजी हस्ता नक्षत्रमा स्वर्गात अवतीर्ण, स्वर्गलोकबाट पृथ्वीलोकमा अवतीर्ण हुनुभएको हो, पृथ्वीलोकमा आउनुभएको हो। हामीले गंगाजीको उत्पत्ति जो वैशाख शुक्ल सप्तमीलाई मानेर जो गंगाजीको उत्पत्ति भनेर चिन्ने गरेका छौं, बुझ्ने गरेका छौं, सुन्ने गरेका छौं, ती गंगाजीका उत्पत्तिका तिथि चित्ती हुन्। तर स्वर्गबाट गंगाजी पृथ्वीलोकमा आउनुभएका तिथि चाहिँ यी गंगा दशहरा हुन्। त्यसकारणले दुईटा तिथिको आफ्नै आफ्नै किसिमको महत्त्व छ। यद्यपि कतिपय विद्वानहरूले यी गंगा दशहराका दिनमा नि गंगाजीको उत्पत्ति भएको हो भनेर पनि बताउनु भएको छ, तर शास्त्रहरूको त्यस्तो किसिमको संकेत देखिएन। किनभने मैले जुन प्रमाण अहिले ब्रह्म पुराणको दिएँ, ब्रह्म पुराणमा यो कुरा स्पष्ट नै बताइयो र भनियो दशमी के अरे जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि मंगलबार, त्यसै गरी हस्ता नक्षत्र, यिनमा चाहिँ गंगाजी अवतीर्ण हुनुभएको भनेको हुनाले यही प्रमाणलाई नै हामीले सबभन्दा बलियो प्रमाणको रूपमा मान्नुपर्ने हुन्छ। र यी तिथिको यति ठुलो महत्त्व भएको भगवती गंगाजी पृथ्वीलोकमा सवारी भएको दिन भएको हुनाले नै हो। र यिनलाई जो दशहरा भनेर भनिन्छ, अब गंगाजी पृथ्वीलोकमा आइबसेको हुनाले गंगा भन्ने यी नाम त ठिकै छन्, तर दशहरा भनेको के हो, किन गंगा दशहरा भनियो यी तिथिलाई, यो विषयमा पनि शास्त्रहरूका वचनहरू पाइन्छन्। र हेमाद्रीमा ऋषिहरूका वचन भनेर केही प्रमाणहरू उपस्थित गराइएका छन् र तिनमा भनिएको छ, ज्येष्ठे मासी शीते पक्षे दशमी हस्त संहिता हरते दश पापानी तस्मात् दशहरा स्मृतः। ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा, जसमा हस्ता नक्षत्र छन्, पर्छन् भने अथवा पर्दैन भने पनि हरते दश पापानी, र त्यतिखेर ती तिथिमा गंगाजीमा स्नान गर्नाले, दान पुण्य इत्यादिहरू गर्नाले 10 किसिमका पापहरू समाप्त हुन्छन्, नाश हुन्छन्, ध्वस्त हुन्छन्। जतिसुकै ठुला पापहरू गरेका भए तापनि ती 10वटा पापहरू समाप्त हुन्छन्। र ती 10वटा पापहरू भनेको के हो त भन्दाखेरि, कुनै पाप शारीरिक हुन्छन्, कुनै पापहरू वाचिक हुन्छन्, कुनै पापहरू मानसिक हुन्छन्। अब शारीरिक पाप भनेको शरीरले गर्ने जुन पाप छन् तिनलाई शारीरिक पाप भनिन्छ। शरीरले गर्ने पापहरू के हुन् त भन्दाखेरि अवैधिक हिंसा, वेदले जहाँ हिंसा गर्नु भनेको छ अब तिनलाई त हिंसा मानिएन, किनभने शास्त्रले वैदिकी हिंसा अहिंसा भवति, वैदिकी हिंसा हिंसा नभएको हुनाले ती त हिंसामा परेनन्। तर त्योदेखि बाहेक जिब्राको स्वादको लागि अथवा अर्कालाई दुःख दिनका लागि
पशुपक्षी इत्यादिहरूलाई कष्ट दिनका लागि उनीहरूको प्राण हत्या गरिन्छ भने त्यो डरलाग्दो हिंसा ठुलो पापको कारण त्यो पनि हो। एउटा त्यो हो। अब दोस्रो शारीरिक पाप के हो त भन्दाखेरि पर धन हरण गर्ने उद्योग, अर्काको धन हरण गर्नु अथवा हरण गर्ने उद्योग गर्नु, अर्काको सम्पत्ति लुट्नु, अर्काको सम्पत्ति लिनु जबरजस्ती, त्यो अर्को शारीरिक पाप हो। र त्यसै गरी अर्को तेस्रो शारीरिक पाप हो परदा र सेवन, अर्काका पत्नीहरूप्रति कुदृष्टिहरू राख्नु। यस्तो किसिमको जुन पाप हो, यसरी शारीरिक पाप 3 किसिमका हुन्छन्। त्यसै गरी वाचिक वचन सम्बन्धी पापहरू छन्। ती पापहरू 4 किसिमका छन्। ती के हुन्? रुक्षता एउटा, ज्यादै रुखो बोल्नु, कसैको चित्त दुखाएर नमिठोसँग बोल्नु एउटा पाप हो। त्यसै गरी झुटो बोल्नु, असत्य कुरा बोल्नु, असत्यलाई सत्य जस्तो सिद्ध गर्न खोज्नु, प्रतिपादन गर्नु, त्यो अर्को पाप हो। र त्यसै गरी अर्काको कुरा लगाउनु, चुक्ली गर्नु, अर्कालाई हानि नोक्सानी हुने, कसैको कुरा कसैलाई लगाएर अर्कामा झगडा गराउनु परस्परमा, यो पनि एउटा ठुलो पाप हो। र अर्को अन्ट सन्ट कुरा, नचाहिँदो कुराहरू बोलिरहने, कुनै जसको कुनै सार छैन, कुनै तुक छैन, त्यस्ता कुराहरू बोलिरहनु, यो अर्को पाप हो। र यसरी वाचिक पापहरू 4 किसिमका छन्। र त्यसै गरी मानसिक जो पापहरू छन् ती 3 किसिमका छन्। ती 3 के पर धन इच्छा, अर्काको धनको इच्छा गर्नु। पहिले भनिएको थियो अर्काको धन अपहरण गर्नु, तर यहाँ चाहिँ अपहरणको इच्छा गर्नु। अर्काको धन देखेर त्यो धन मेरो भए हुन्थ्यो भन्ने यस्तो भावना जुन छ, यस्तो चिताउनु, यो पनि एउटा ठुलो पाप हो। त्यसै गरी अनिष्ट चिन्तन, अर्काको नराम्रो सोच्नु, अर्काको चाहिँ उन्नति नहोस्, प्रगति नहोस्, अर्काले दुःख पाउन् भन्ने यस्तो किसिमको जो चिन्ता विचार, यस्तो किसिमको सोच्नु, यो पनि एउटा ठुलो पाप हो। त्यसै गरी मिथ्या अभिनिवेश, अर्कालाई नचाहिने कुराहरूको झुटो दोष लगाउनु, यो अर्को पाप हो। त्यसैले ठुला ठुला जो 10वटा पाप छन्, यस्ता भयङ्कर पापहरू पनि जुन यो ज्येष्ठ शुक्ल दशमीका दिन गङ्गाजीमा स्नान गर्नाले समाप्त हुन्छन्। त त्यसै कारणले 10 किसिमको पापलाई नाश गर्ने भएको हुनाले दशहरा भनेर गङ्गाजीलाई भनिएको हो। ज्येष्ठे मासी शीते पक्षे दशमी हस्त संयुता हरते 10 पापानि तस्मात् दशहरा स्मृता। त्यसकारणले दशहरा भन्ने 10 किसिमका पापलाई हरण गर्ने हुनाले, नाश गर्ने हुनाले दशहरा भनेर भनिएको हो। त्यसो भएदेखि गङ्गाजीका नजिकमा जो मनुष्यहरू हुनुहुन्छ, उहाँहरू त गएर गङ्गाजीमा स्नान गर्नुहोला, दान गर्नुहोला, पितृहरूलाई तर्पण इत्यादिहरू गर्नुहोला। तर गङ्गाजीको नजिकमा जो हुनुहुन्न भने सबै त त्यहाँ पुग्न सक्नुहुन्न। उहाँहरूले चाहिँ के गर्ने, त्यसको पनि शास्त्रहरूले विधान गरेका छन्। यम काञ्चित सरितम प्राप्य दद्याद अर्घम तिलोदकम मुच्यते दशभी पापहि समापातकोपमहि। गङ्गाजी सुलभ हुनुहुन्न, गङ्गाजीमा जान सकिँदैन, गङ्गाजीको दर्शन गर्न सकिँदैन, गङ्गाजीमा स्नान गर्न सकिँदैन भने पनि आफ्नो नजिकैमा जुन नदीहरू हुनुहुन्छ, पवित्र नदीहरू, ती नदीहरूमा गएर स्नान गर्ने, अर्घ समर्पण गर्ने, तिलोदकम तिलले सहित भएका अर्घ दिने, तिल पनि राखेर अर्घ दिने। र यसो गरियो भने त्यसै गरी श्राद्ध इत्यादिहरूको पनि ठुलो प्राशस्त्य बताइएको छ। र दान इत्यादिको ठुलो प्राशस्त्य बताएको छ। दान इत्यादिहरू गर्ने, पुण्य कर्म गर्ने, यस किसिमले जुनसुकै नदीमा गरिए पनि त सारा ती पापहरू 10 किसिमका पापहरू समाप्त हुन्छन्। किनभने जति पनि यो यहाँ जति पनि नदीहरू हुनुहुन्छ, पावनी नदीहरू सबै गङ्गाजीबाटै अनुप्राणित हुनुहुन्छ। ती सबैलाई गङ्गाजीले आफ्नो पावनत्व प्रदान गरेर, आफ्नो पवित्रता प्रदान गरिबक्सेर गङ्गाजीले ती सबै नदीहरूलाई अत्यन्त महान बनाइबक्सेको छ। सारा पापहरूलाई नाश गर्ने सामर्थ्य प्रदान गरिबक्सेको छ। हाम्रा जो पवित्र नदी गण्डकी जी हुनुहुन्छ, कौशिकीजी हुनुहुन्छ, त्यसै गरी कर्णाली नदी हुनुहुन्छ, सरयू नदी हुनुहुन्छ, र त्यसै गरी मेची नदी हुनुहुन्छ, महाकाली नदी हुनुहुन्छ, राप्ती नदीहरू हुनुहुन्छ। यी पवित्र जो नदीहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त पवित्र हुनुहुन्छ, अत्यन्त महान हुनुहुन्छ। शास्त्रले उहाँको दिव्य वर्णन गर्नुभएको छ। जो सप्तकोशीको त्यत्रो महान वर्णन स्कन्द पुराणहरूमा आउँछन्, हिमवत खण्ड आदिमा आउँछन्। त्यसै गरी सप्तगण्डीका त्यत्रा महान महात्म्यहरू ती पुराणमा आउँछन्। ती महात्म्यहरू सत्य हुन्, वास्तवमा कुनै बढाइ चढाइ गरेर भनेका होइनन्। उहाँहरूले त्यो सामर्थ्य धारणा गर्नुभएको छ ती परम पावनी नदीहरूले। र ती सामर्थ्य कहाँबाट आयो त भन्दाखेरि गङ्गाजीबाट आएको हो। गङ्गाजीले ती सारा शक्तिहरू आफ्ना सखीहरूलाई, आफ्ना दिदी बहिनीहरूलाई पनि ती सामर्थ्य प्रदान गर्नुभएको हुनाले
ती नदीहरू त्यति पवित्र हुनुहुन्छ। हाम्रो कौशिकी नदी, गण्डकी नदीको त कुनै वर्णन गरेर साध्यै छैन। साक्षात परब्रह्म परमात्मा भगवान नारायणले जहाँ शालग्राम शिलाको रूपमा जुन गण्डकीमा निवास गरी बक्सिन्छ भने गण्डकीको वर्णन गरेर कुनै साध्य छैन। र त्यसै गरी हाम्रो कौशिकी नदीको पनि अत्यन्त ठुलो महत्त्व छ, किनभने कौशिकी नदी वास्तवमा गङ्गाजी भन्दा पनि पहिले पृथ्वी लोकमा प्रकट भइबक्सेको हो र त्यसकारणले कौशिकी नदीलाई आदि गङ्गा भनिन्छ। गङ्गाजीको पनि दिदी हुनुभएको भइबक्सेको हुनाले, गङ्गा भन्दा पनि पहिले प्रकट भइबक्सेको हुनाले कौशिकी नदीलाई आदि गङ्गा भनेर शास्त्रहरूमा बारम्बार यी नामहरू आएका छन्। आदि गङ्गा, त्यसकारणले भगवती कौशिकी पनि अत्यन्त पवित्र हुनुहुन्छ। जुन कौशिकीको तटमा भगवान विश्वामित्रले गायत्री जस्ता महान मन्त्र प्रकट गर्नुभएको थियो। जुन कौशिकी नदीका तटमा भगवान कुशेश्वर साक्षात परब्रह्म परमात्मा भगवान शङ्करजी निवास गरिबक्सेको छ र त्यसै गरी अरू पनि अनन्त देवस्थलहरू कौशिकी नदीको तटमा हुनुहुन्छ। र त्यसै गरी जो परम पावन जो तीर्थहरू हुनुहुन्छ, दुग्ध कौशी, सुवर्ण कौशिका सङ्गम जो शास्त्रहरूले अत्यन्त उत्कर्षको रूपमा चित्रण गरेका छन्, दुध कोशी र सुन कोशीका सङ्गम। त्यसै गरी अरू पनि कौशीहरूका जो सङ्गम छन् ज्यादै पवित्र छन्, ज्यादै महान छन् र यसरी यी कौशिकी नदीको पनि ज्यादै ठुलो महत्त्व छ। जुन कौशिकी नदीको तटमा साक्षात परब्रह्म परमात्मा यज्ञ बराह आदि बराह भगवान प्रकट भइबक्सिन्छ, जहाँ भगवान बराह निवास गरिबक्सिन्छ बराह क्षेत्रमा। र त्यसले गर्दाखेरि भगवती कौशिका दिव्य महात्म्य छन्। त त्यस कारणले अरू पनि त्यस्तै जो पवित्र यमुना आदिका नदी हुनुहुन्छ, नर्मदा आदिका नदी हुनुहुन्छ, हाम्रो जो कर्णाली हुनुहुन्छ जसलाई सरयू भनेर भनिन्छ, सरयू नदी जो साक्षात भगवान रामचन्द्रद्वारा दिव्य कृपा प्राप्त परम पावनी नदी सरयू हुनुहुन्छ। र यी सारा नदीहरू अत्यन्त पवित्र हुनुभएको हुनाले यसरी यी गङ्गा दशहराका दिनमा जसले ती नदीहरूमा गएर स्नान गर्नुहुन्छ र त्यसै गरी दान गर्नुहुन्छ, तर्पण आदिहरू गर्नुहुन्छ, अर्घ इत्यादिहरू दिनुहुन्छ भने उहाँहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ। शास्त्रहरूले यो रहस्य बताए र शास्त्रहरू भन्छन् सामान्य दिवस स्नानात् शतम कोटि गुणम फलम दशहरा दशम्याम तो युगाद्यादि समम मतम। देवी भागवतले गङ्गाजीको दिव्य उत्कर्ष बताउँदै भनेका छन्, सामान्य अरू दिनमा स्नान गर्नुभन्दा गङ्गा दशहरामा गरेको जुन स्नान छ त्यो स्नानको 100 गुणा बढ्ता फल प्राप्त हुन्छ। त्यति ठुलो महत्त्व गङ्गा दशहराको छ। अब त्यो फल भनेको के हो त भन्दाखेरि दशहरा दशम्याम तो युगाद्यादि समम फलम। जस्तो युगादिमा जो स्नान गरिन्छ, जहाँबाट यो युगहरू सत्ययुग आदि युग सुरु भए, सत्ययुग सुरु भए, त्यसै गरी त्रेतायुग पनि सुरु हुन्छन् कुनै तिथिमा, र त्यसै गरी द्वापर, यी तिथिमा त्यो स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्योभन्दा पनि महान फल यसरी गङ्गा दशहराका दिनमा स्नान गर्दाखेरि प्राप्त हुन्छ। र त्यति ठुलो महत्त्व यी गङ्गा दशहराको छ। भगवती गङ्गाजीको त्यति ठुलो महत्त्व छ। भगवती गङ्गाजी कति महान भइबक्सिन्छ र त्यसै गरी गङ्गा नुहाइनी जुन नदीहरू हुनुहुन्छ उहाँहरू पनि कति महान हुनुहुन्छ। शास्त्रहरूले जति वर्णन गरे पनि कहिले पनि समाप्त हुँदैन। शास्त्रहरू वर्णन गरेका छन् र यसरी निरन्तर यी पुण्य सलिला नदीहरूको जो वर्णन गरेका छन्, तर कहिले पनि शास्त्रहरूले अन्त पाउन सकेनन्। ऋषि महर्षिहरूले अन्त पाउन सक्नु भएन। भगवती गङ्गाजी कति महान भइबक्सिन्छ। गङ्गाजीको महत्त्वको विषयमा ऋषिहरू बताउनुहुन्छ, हाम्रा महापुरुषहरू बताउनुहुन्छ। आदाबादि पितामहस्य निगम व्यापार पात्रे जलम पश्चात् पन्नगसायिनो भगवत पादोदकं पावनम भुज शम्भुजटा विभूषण मणिर जन्नोर्मर्शेर्यं कन्या कल्मषनाशिनी भगवती भागीरथी दृश्यते। भगवती भागीरथी कस्तो व्यक्सिन्छ? आदौ आदि पितामहस्य निगम व्यापार पात्रे जलम। सबभन्दा पहिले भगवती गङ्गाजी ब्रह्माजीका जो कमण्डलु छन्, निगम व्यापार भनेको वेदले बताए अनुसारका पुण्य कर्म गर्नका लागि जुन जलको आवश्यकता हुन्छ, ती जलको आवश्यकताका लागि जुन पवित्र जल ब्रह्माजीले आफ्नो कमण्डलुमा राख्नु भएको थियो, निगम व्यापार पात्रे। त्यसपछि
भगवान ब्रह्माजीले जो भगवानका पाद प्रक्षालन गर्नुभयो, भगवान श्रीकृष्ण भगवान नारायणका वामन भगवानका, त्यसपछि पन्नग साइनो भगवतः पादोदकम पावनम, तिनै जल तिनै भगवती गंगाजी के हुनुभयो त भन्दाखेरि पन्नग साई जो भगवान भइबक्सिन्छ, शेष साई भगवान भइबक्सिन्छ, उहाँको अत्यन्त पवित्र चरणोदकको रूपमा गंगाजी प्रवाहित हुनुभयो, प्रकट हुनुभयो। पश्चात पन्नग साइनो भगवतः पादोदकम पावनम, त्यसपछि भगवती गंगाजी कता सवारी भयो, भोय शम्भु जटा विभूषणमणि, त्यसपछि भगवान पशुपतिनाथ का जटाको जो विभूषण मणि हुनुभयो, जुन गंगाजीलाई शिरमा धारण गरेर जटामा धारण गरेर भगवान पशुपतिनाथ गंगाधर भइबक्सियो, परम पावन भइबक्सियो। भगवती गंगाजीलाई शिरमा धारण गरेर भगवान शंकरजी कति पवित्र भइबक्सियो, कति महान भइबक्सियो, कति देवाधिदेव भइबक्सियो। श्रीमद् भागवत महापुराणमा पनि यो उत्कर्ष गंगाजीको उत्कर्ष र भगवान शंकरजीले धारणा गरिबक्सेका परम पावन प्रसंगहरू आएका छन्। र श्रीमद् भागवत महापुराणमा भनिएको छ, यशौत निसृत सरित प्रवरोदकेन तीर्थेन मूर्ध्नधिकृतेन शिव शिवोभूत ध्यातुर्मनस्समलशैल निश्रेष्ठ वज्रम ध्यायेच्चिरम भगवतश्चरणारविन्दम। भगवान नारायण श्रीकृष्णका चरणारविन्दको ध्यानको प्रसंगमा त्यहाँ आएको छ र भनिएको छ, भगवती जो गंगाजी हुनुहुन्छ, यच्छौच निसृत सरित प्रवरोदकेन, जुन भगवान श्रीकृष्णका शरण प्रक्षालन गर्दाखेरि जो जल हुनुहुन्थ्यो, ती जल तीर्थोदक त्यो मूर्धनी निधाय भनेको शिरमा राखेर, मूर्धनी धिकृतेन शिरमा राखेर, शिव भनेको भगवान शंकर शिवभूत, संसारमा सबभन्दा पवित्र सबभन्दा महान पुण्यदायी देवता भइबक्सियो, जुन गंगाजलको प्रभावले ध्यातुर्मनस्समलशैल निश्रेष्ठ वज्रम, त्यस्तो आफ्नो ध्यान गर्ने भक्तहरूका पापका पर्वतहरूलाई ध्वस्त गर्ने भगवान श्रीकृष्णका चरणारविन्दको ध्यान गर्नुपर्छ भनेर त्यहाँ गंगाजीको चरम उत्कर्ष बताइएको छ र गंगाजी त्यति पवित्र भइबक्सिन्छ। भूय शम्भु जटा विभूषण मणे जनेर्मर सेरियम, त्यसपछि भगवान शंकरीको जटालाई भूषित गराउने, जटालाई प्रदीप्त गराउने, उद्दीप्त गराउने, प्रज्वल बनाउने जटा त्यो मणिको रूपमा भगवती गंगाजी निवास गरिबक्सियो। र त्यसपछि महाराज भगीरथ को इच्छा पूरा गरिदिनका लागि भगवती गंगाजी त्यहाँबाट जो प्रवाहित भइबक्सियो, भगीरथ महाराजको रथको त्यो डोब हुँदै र यसरी त्यो लिक हुँदै जो प्रवाहित भइबक्सियो र जन्नो महर्षेरियम, जन्नु महर्षिले जो पान गर्नुभयो र त्यसपछि भगवती गंगाजीलाई जो प्रवाहित गराइदिनु भयो, त्यस्ता महर्षि जन्नुकी जो कन्या भगवती गंगाजी भइबक्सिन्छ। कस्तो कल्मसनाशनी, सारा पापलाई नाश गर्ने, सारा कष्टलाई नाश गर्ने, सारा दुःखलाई नाश गर्ने एतादृशी भागीरथी दृश्यते भगवती गंगाजी, यस्तो भइबक्सिन्छ। यसरी परम पावनी भगवती गंगाजी भइबक्सिन्छ। गंगाजीको यति ठुलो महत्व किन भयो त भन्दाखेरि भगवती गंगाजी साक्षात भगवानका हृदयबाट सुरुमा प्रकट भइबक्सेको हुनाले, भगवान श्रीकृष्णका हृदयबाट गोलोकमा प्रकट भइबक्सेको हुनाले गंगाजीको यति ठुलो महत्व भएको हो। किनभने देवी भागवतमा यी कुरा स्पष्ट रूपमा आए र त्यसै गरी ब्रह्म वैवर्त पुराणहरू जस्ता पुराणहरूमा पनि यी प्रसंग आएका छन्। पुरा बभूव गोलोके सा गंगा द्रव रूपिणी राधा कृष्णांग सम्भूता त भनेर बताइएको छ। तदङ्गा तत्स्वरूपिणी भनिएको छ र यसै पहिले गोलोक धाममा यसरी भगवती गंगा जो द्रव रूपिणी अर्थात जल रूपमा प्रकट भइबक्सियो, साक्षात देवी भइबक्सिन्छ, अत्यन्त प्रदीप्त देवी भइबक्सिन्छ, दिव्य देवी, उज्जवल अत्यन्त दीप्तिमती देवी भइबक्सिन्छ र त्यस्ती भगवती गंगाजी द्रव रूपमा परिणत भइबक्सियो, पानीको रूपमा। राधा कृष्णांग सम्भूता, भगवान श्रीकृष्ण र भगवती राधाजीका अङ्गबाट प्रकट भइबक्सेको हुनाले तदङ्गा त्यसकाले भगवत स्वरूपिणी भइबक्सिन्छ। भगवान श्रीकृष्णका जुन दिव्य महत्व छन् र भगवती राधाजीको दिव्य जुन महत्व छन् र भगवती गंगाजी पनि उहाँहरूभन्दा कम भइबक्सिन्न, उहाँहरू स्वरूपमै भइबक्सिन्छ।
बहिर्बभुव सा कृष्ण पादाङ्गुष्ठ नखाग्रतः। अब पछि बाहिर निक्लिने बेलामा गङ्गाजी भगवान श्री कृष्णका पाउका बुढी औँलाबाट प्रकट भइबक्स्यो बाहिर। तत्त्वयं ब्रह्मणा किञ्चित् स्थापितं शोकमण्डलो। अब तिनै गङ्गाजीको जलको केही अंशलाई केही जललाई भगवान ब्रह्माजीले आफ्नो कमण्डलमा धारणा गर्नुभयो। किञ्चित् ददार शिरसी चन्द्रार्धकृत शेखरः। केही अंश गङ्गाजीको जल केही जल चन्द्रार्धकृत शेखर अर्ध चन्द्रमालाई जसले आफ्नो शिरमा राखिबक्सेको छ परब्रह्म परमात्मा भगवान पशुपतिनाथले आफ्नो शिरमा धारणा गरिबक्स्यो। निर्गता विष्णुपादाब्जा तेन विष्णुपदी स्मृतः। भगवानका चरणारविन्दबाट प्रकट भइबक्सेको हुनाले भगवती गङ्गाजीलाई विष्णुपदी भनेर भनियो। भगवानका चरणारविन्दबाट प्रकट भइबक्सेको परम पावनी। र अब भगवती गङ्गाजीको व्याप्ति नभएको ठाउँ कहीँ छैन। सम्पूर्ण चराचर संसार, त्यसपछि सारा दिव्य लोकहरू, त्यसै गरी विरजाभन्दा पारिका जो दिव्य चिन्मय लोकहरू छन् ती सम्पूर्ण लोकहरूमा गङ्गाजी व्याप्त भइबक्सिन्छ। शास्त्रले गङ्गाजीको त्यो दिव्य उत्कर्ष बताउँदै भने गोलोके शास्थिता गङ्गा वैकुण्ठे शिवलोकके। भगवती गङ्गाजी गोलोकमा पनि भइबक्सिन्छ। त्यसै गरी वैकुण्ठ लोकमा पनि भगवती गङ्गाजी विराजमान भइबक्सेको छ। भगवान शङ्करजीका दिव्य कैलाशमा पनि भगवती गङ्गाजी विराजित भइबक्सेको छ। र यसरी ब्रह्मलोके स्थित अन्यत्र भगवानका ब्रह्माजीका सत्यलोकमा पनि गङ्गाजी निवास गरिबक्सेको छ। र त्यसै गरी तथा अन्यत्र त्यसै गरी अन्यत्र पनि यत्र यत्र पुरा स्थित जहाँ जहाँ पहिले राज गरिबक्सेको छ ती सबै ठाउँमा भगवती गङ्गाजीका निवास छन्। र यसरी भगवती गङ्गाजी पृथ्वीलोकमा आएपछि भागीरथी भन्ने यस्तो प्रसिद्धि प्राप्त गरिबक्सिन्छ। र जो स्वर्गमा आउँदाखेरि जसलाई मन्दाकिनी भनेर भनिन्थ्यो अहिले भागीरथी भनिन्छ। र पाताल लोकमा गएर जो भगवती गङ्गाजीलाई भोगवती भनेर भनिन्छ, अधोलोकमा गएर जो भोगवती भनेर भनिन्छ, यति ठुलो महत्त्व भगवती गङ्गाजीको छ। र भगवती गङ्गाजीले सम्पूर्ण चराचरलाई व्याप्त गरिबक्सेको छ। र यस्ती भगवती गङ्गाजी को कति ठुलो महत्त्व छ। भागवतको 10वां स्कन्धको अन्त्यमा भगवान श्रीकृष्णको जुन महत्त्व छ, जुन उत्कर्ष छ, गङ्गाजीको पनि त्यही उत्कर्षको चित्रण गरिएको छ। सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ तीर्थम चक्रे नृपोनम यदजनु यजुषु स्वस्वरिद पाद शौचम। जब भगवान श्रीकृष्णले यहाँ पृथ्वीलोकमा अवतार लिएर सवारी भयो र व्यासादि गरेका ऋषि महर्षिहरूले जब भगवानका दिव्य चरित्रहरू जो लेख्नुभयो र त्यो लेखेपछि गङ्गाजी अलिकति दुखित किन हुनुभयो अरे भने अहिलेसम्म मानिसहरू सारा पापहरू नाश गर्नका लागि, दिव्य लोक प्राप्त गर्नका लागि, भुक्ति मुक्ति दुवै प्राप्त गर्नका लागि म भए ठाउँमा आउँथे। तर अब भगवान श्रीकृष्णका चरित्र रूपी गङ्गा प्रत्येक घर घरमा प्रवाहित हुनाले, प्रत्येक घरमा श्रीमद् भागवत महापुराण सुनिने हुनाले अब मान्छेहरू अलिकति घट्ने भए भनेर गङ्गाजी अलिकति दुखित भइबक्सेको भन्ने कुरा त्यहाँ आएको छ। यसबाट के कुरा सिद्ध हुन्छ भने भगवान श्रीकृष्णका दिव्य चरित्रहरूका, भगवान श्रीकृष्णका दिव्य स्वरूपको जुन महत्त्व छ भगवती गङ्गाजीको पनि त्यही महत्त्व छ। र भगवान श्रीकृष्णका चरित्रहरूमा र गङ्गाजीमा कुनै किसिमको भिन्नता, कुनै किसिमको न्यूनता, कुनै किसिमको उच्चावच भाव छैन। यति परम पावनी भगवती गङ्गाजी होइबक्सिन्छ। त्यसकारणले त्यस्ती गङ्गाजीका दिव्य जो उत्कर्ष यहाँ देखिन्छन् यी गङ्गा दशहरामा ज्येष्ठ शुक्ल जो दशमीमा ती दशमी तिथिमा सकेसम्म गङ्गाजीमा गएर, होइन भने जुन नदीहरू आफ्ना नजिकमा हुनुहुन्छ परम पावनी नदीहरू त्यहाँ गएर स्नान गर्नु, दान गर्नु, त्यसै गरी जप इत्यादिहरू गर्नु, पूजा इत्यादिहरू गर्नु ज्यादै महत्त्वपूर्ण कार्य भएको हुनाले हामी सबैले ती कुराहरू गऱ्यौँ भने अवश्य पनि हाम्रो कल्याण हुनेछ, यो राष्ट्रको पनि कल्याण हुनेछ, सारा समाजको पनि कल्याण हुनेछ र हाम्रो आफ्नो जो वास्तविक स्वरूप हो त्यो स्वरूप हामीले प्राप्त गर्न सक्नेछौँ। आज परम पावनी गङ्गाजीका यिनी दिव्य प्रसङ्गहरू को चर्चा गरेर मै विश्राम लिन चाहन्छु। ओम श्री गङ्गा देव्यै नमः, ओम श्री विष्णुपद्यै नमः, ओम श्री भागीरथ्यै नमः।